विगतमा अनावश्यक झाडी रहेको सर्दुखोलाको बगर क्षेत्रमा श्रम संस्कृति पार्क निर्माण गरिएपछि पछिल्लो समय पर्यटकहरूको आकर्षणको केन्द्रका रूपमा विकसित हुन पुगेको छ। धरानुप महानगरपालिका वडा नम्बर 13 रहेको सर्दुखोलाको बगरको झाडी फालेर निर्माण गरिएको श्रम संस्कृति पार्क पछिल्लो समयमा पर्यटकीय क्षेत्रका रूपमा विकसित बन्न पुगेको हो। सर्दुखोलाको किनारमा काठ काट्दै गरेको आरा लगाउँदै गरेको धरानको आकृति सहित किराँत संस्कृतिमा महत्त्वपूर्ण मानिने चिन्डो लगायतका आकृतिहरू राखिएका छन्। त्यसै गरी पार्कलाई आकर्षित बनाउन विभिन्न किसिमका फलफुलका बिरुवाहरू समेत लगाइएको छ। पार्क निर्माण भएसँगै यो क्षेत्रमा स्थानीय तथा टाढा टाढादेखि पनि मानिसहरू आउन थालेका छन्। सुनसरीकै इठरीबाट श्रम संस्कृति पार्क घुम्न आएका वासु भण्डारी यो आकर्षक रहेको र बिदाका दिनहरू घुम्न आउँदा राम्ररी समय सदुपयोग हुने बताउँछन्। यसो घुम्दै आउँदाखेरि यो ठाउँ देखेँ, यो आरा धरान भनेर चाहिँ सांस्कृतिक पर्यटन पार्क भनेर जुन सुरुवात गरेको रहेछ मलाई साह्रै राम्रो लाग्यो। यहाँहरूको जस्तो फुर्सदिलो समय अथवा बिदाको दिन यो ठाउँमा आउने हो भने राम्रै चाहिँ समय जहाँ बित्ने रहेछ भन्ने मलाई लागेको छ। अझै यसलाई यहाँका मेयरज्यूको एउटा परिकल्पना तथा यहाँका बासिन्दाहरूको श्रम अनुदानबाट चाहिँ यो पार्क बनेको रहेछ होइन, त्यसले गर्दाखेरि यसलाई अझै सबैले चाहिँ आइदिएर घुमेर यसको प्रचार प्रसार गरिदिए भिन्न अझै यो नदीनालाहरू छन् यिनीहरूलाई अझै व्यवस्थित गरेदेखि अझै राम्रो हुन्थ्यो, विभिन्न झरनाहरू जस्तो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। विभिन्न फलफुलका बोटहरू, आकर्षक विभिन्न सामग्रीका मूर्तिहरू, बस्नका लागि फलैचा तथा कुर्सी, खानेपानी साथै शौचालयको व्यवस्था भएका कारण समेत पार्कमा आउनेहरूलाई सहज हुने गरेको छ। यस पार्कबाट नै भेडेटारसम्मको पदमार्ग रहेका कारण पनि पछिल्लो समयमा पदयात्रामा रमाउनेहरूका कारण समेत पार्क क्षेत्रमा आगन्तुकहरू आउने क्रम बढेको छ। श्रम संस्कृति पार्क नजिकै रहेका बिपी पार्क र ओसो पार्क कारण समेत थरानमा घुम्नेहरूका लागि यी पार्कहरू आकर्षणका केन्द्रका रूपमा विकास हुँदै आएका छन्।